यस्तो झुट जुन चाहिँ नेपालमा हुँदाखेरि भनिन्छ क्या युके आउनु भन्दाखेरि प्रत्येक विद्यार्थीलाई चाहिँ भनिने झुट चाहिँ के हो? सजिलो छ, जाऊ न, काम पाउँछ, जाने बित्तिकै लाइफ टन्टनाटन यो चाहिँ एउटा ठुलो पाउँछ भन्ने हैन त। टाइम लाग्छ, कतिलाई फेरि आउने बित्तिकै पनि काम पाउँछन् सर, कतिलाई चाहिँ 6 महिनासम्म काम पाउँदैन क्या। स्किल्स भएकोहरू कम्युनिकेसन स्किल भन्दा पनि कामै आउनु पर्छ भन्ने पनि छैन हैन, तर आफूलाई बोल्न आउँछ, बोलचालमा पनि फरक पर्छ क्या। केही आउँदैन घुस्स भएर बस्ने मान्छेलाई त अब त्यस्तै हो, 6 महिना 7 महिना 1 साल भिजा सकिन्छसम्म बस्यो भने काम पाउँदैन है। लाइक यहाँको नेपाली स्टुडेन्ट, धेरैजना नेपाली स्टुडेन्टहरू चाहिँ आफ्नो पढाइ आफ्नो करियरतिर लाग्नुभन्दा पनि हैन तपाईँलाई बेसी इन्फ्लुएन्सर हैन सोसियल मिडिया इन्फ्लुएन्सर बन्नतिर चाहिँ बेसी लागिरहेको देखिन्छ हैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? उहाँहरू इन्फ्लुएन्सर बन्न खोजे जस्तो लाग्दैन मलाई चाहिँ हैन। उहाँहरूले चाहिँ अब एउटा पार्ट अफ जर्नी सर्ट एन्ड टाइमको लागि चाहिँ सेयर गरे जस्तो लाग्छ। अनि तर उहाँहरूले त आफूलाई चाहिँ अब हुन्छ नि म चाहिँ स्टुडेन्ट लाइफ इन्फ्लुएन्सर हो भन्नुहुन्छ नि त। लाइक अब हुन्छ नि स्टुडेन्ट लाइफको बारेमा चाहिँ म ब्लगिङ गर्छु या भिडियो बनाउँछु भन्नुहुन्छ नि त। के बनाउनु भएको र स्टुडेन्ट लाइफको बारेमा भनिदिनु? उहाँहरूले बनाउने चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ अब काम पाइन होइन। अब यहाँको स्टुडेन्ट लाइफ गाह्रो छ, तपाईँलाई नआउनु युके, कतिजनाले चाहिँ आउनु युके राम्रो छ भन्नुहुन्छ, कतिले नआउनु गाह्रो छ युके भन्नुहुन्छ होइन। कतिजनाले चाहिँ अब काम यसरी खोज्ने भन्नुहुन्छ होइन। कतिजनाले चाहिँ तपाईँलाई भनौँ न अब कोठा कसरी खोज्ने, कोठा कहाँ पाउँछ, यस्तो कुराहरू गरेको चाहिँ देख्छु है मैले। अब स्टुडेन्ट भिजामा आएको मान्छेलाई काम पाएन भनेर हुन्छ। तपाईँ जति पनि इन्फ्लुएन्सर हजुरले भन्नुभयो, जसलाई इन्फ्लुएन्सर भन्नुभयो, उहाँहरूले चाहिँ अब युनिभर्सिटीको बारेमा के भन्नुभएको छ, पढाइको बारेमा के भन्नुभएको छ छैन नि त। स्टुडेन्ट लाइफको बारेमा त भन्नुभएको छैन नि त। उहाँहरूले चाहिँ अब काम पाएन भन्नुभएको छ, उहाँले रुम पाएन भन्नुभयो होला, उहाँले यो ठाउँमा मलाई यो कम्युनिटीले यस्तो गर्यो भनेर भन्नुभयो होला होइन। तर कसैले पनि अहिलेसम्म मेरो असाइनमेन्ट यस्तो रहेछ, यस्तो यस्तो असाइनमेन्ट हुँदो रहेछ, या क्लासहरू यस्तो हुँदो रहेछ, प्रेजेन्टेसनहरू यसरी हुँदो रहेछ हैन। विशेष गरेर पढाइ र युनिभर्सिटीको फोकस भएर बनाउनु कसैले भनेको छैन नि त। स्टुडेन्ट लाइफको बारेमा त पुरै गरे छैन नि त त्यहाँ। अब उहाँहरूले चाहिँ अब सर्टेन टाइमको लागि चाहिँ आफ्नो दुःख पीडाहरू चाहिँ सेयर गरेको जस्तो लाग्छ मलाई। त्यस्तो इन्फ्लुएन्सरहरू छैन। युके स्टुडेन्ट लाइफको चाहिँ भिडियोहरू बनाएको चाहिँ भन्नु न तपाईँ? कोही छैन पनि, म बनाएको पनि छ कसैले है, देख्नु भएन त्यस्तो एकदमै। हामी अर्को प्रश्नतिर मुभ गर्छौँ हैन। तपाईँले युकेमा चाहिँ कास्ट डिस्क्रिमिनेसन हैन, जुन जातीय भेदभाव भन्छ नि हैन, कास्ट डिस्क्रिमिनेसन कतै देख्नु भएको छ या फेस गर्नु भएको छ या त्यस्तो? मैले देखेको छु हैन, धेरैचोटि देखेको छु। फर इक्जाम्पल भनौँ न, एकजना बहिनी इक्जाम्पल दिइरहेको छ, एकजना बहिनी, त्यो चाहिँ हो रियालिटी हो तर इक्जाम्पल बनाएको छ। बहिनी चाहिँ नेपालबाट वाट्सएपमा कुरा भएको रहेछ रुममेटवालासँग होइन, पैसा सबैहरू पेमेन्ट गरिसकेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ बहिनीको फुल नाम भन्दाखेरि चाहिँ परियार थियो क्या लास्टमा चाहिँ। अब घरबेटीले परिवार भन्ने बित्तिकै अलिक झिकझिकाएछ अरे कि स्टार्टिङमा। अनि त्यसपछि चाहिँ त्यही 15 बसेको 4-5 दिनभित्र नै 15 दिनको उसमा चाहिँ ल अर्को रुम हेर मेरो फलानु डिस्काउन्ट आइरहेछ भनेर चाहिँ त्यस्तो कुराहरू मिलाएर चाहिँ उसलाई रुम पनि सार्न लगाइसके। भनेपछि अहिले पनि युकेको चाहिँ नेपाली समाजमा चाहिँ काहीँ चाहिँ कास्ट डिस्क्रिमिनेसन अझै पनि छ है? छ, त्यो त छ, अभियसली छ सर होइन। अब मैले भने नि मैले सोचेको थिएँ यहाँको मान्छेहरू, मैले पनि आफूले पनि होइन, यहाँको मान्छेहरू धेरै त्यो लाइक हुन्छ नि वेस्टर्न थिङ्क भइसक्यो होला, अपडेट गरिसक्यो होला आफूलाई जस्तो लाग्थ्यो होइन। तर नरहेछ सर होइन। अब जो मान्छेहरू अलिकति सार्प माइन्डेड छन्, जसले भनौँ न जसले राम्रो इस्ट्याब्लिस गरेका छन् आफ्नो लाइक वेल्थदेखि लिएर आफ्नो हेल्थदेखि लिएर आफ्नो लाइक आफूलाई पनि होइन, जो अब बिजनेसतिर सबैतिरहरू इन्गेज हुनुभएको छ, जो साफ हुनुहुन्छ, जो अगाडि बढिसक्नु भएको छ, उहाँहरूको माइन्ड सेट त्यस्तो छैन। जो बाँकी बिचमा रहेर होइन भनौँ न उहाँहरूले जब के गर्न सक्नु भएको छैन उहाँहरूको थिङ्क गर्छ यस्तो है। कहीँ अब केही यहाँ दुःखद घटनाहरू घट्छ होइन नेपालीहरूमा, कसैको मृत्यु हुन्छ होइन, कसैको डेड बडीहरू भेटिन्छन् र डेड बडीलाई चाहिँ ब्याक होम नेपाल होइन, नेपाल लग्नको लागि पनि गो फन्डहरू अरू किसिमको होइन यहाँनिर नेपाली समाजमा चाहिँ चन्दाहरू उठाइन्छ नि त होइन। के हाम्रो एम्बेसी, हाम्रो सरकार यति कमजोर, यति लाचार, यति गरिब छ, आफ्नो एउटा नागरिकको लास पनि विदेशबाट चाहिँ आफ्नो देश फर्काउन सक्दैन, लग्न सक्दैन? किन नहुने हो र बजेट? 10 जनालाई नेपाल टुर गर्न लग्न सक्ने एम्बेसी, एनआरएनए 10 जनालाई नेपाल बगेर चुनावको लागि लग्न सक्ने, यत्रो ठुलो इभेन्टहरू गर्न सक्ने, युकेमा पार्टी गर्न सक्ने एम्बेसी र एनआरएनएहरूसँग त्यत्रो पैसा त नहुने होइन। तर अब भित्रको पोलिसी के छ
होइन उनीहरूको अब सबैलाई खाना पनि पुग्नु पर्यो कस्तो खाना पुग्नु पर्यो रासन पानी कि कस्तो रासन पानी दाल पानी चिया पानी चिया चाहियो नि त अब हरेक साल 2-4 ट्रिप त नेपालको हान्नु पर्यो टिमले अब यहाँ कसैलाई दुःख सुख पर्दाखेरि चाहिँ त्यो पैसा त्यहाँ दियो भने कसरी जान्छ उनीहरू नेपालको गएपछि त 5 स्टार होटलमा बस्नु पर्यो हातमा बस्नु पर्यो चोल्टीमा बस्नु पर्यो यहाँनिर चाह्यो भने चाहिँ गर्न सक्छ नि अभियसली सकिहाल्छ सर किनभने यहाँको एम्बेसीहरूको इभेन्टमा वेल सेटल्ड एकदमै बिजनेस नेपाली पर्सनालिटीहरूलाई बोलाउनुहुन्छ उहाँहरूले रिक्वेस्ट गर्यो भने उहाँहरूले 500 1000 100 अभियसली गर्न सक्नुहुन्छ सपोर्ट गर्न सक्नुहुन्छ क्या मजाले उहाँहरूले चाहनुहुन्न चाह्यो भने त सकिन्छ अब त्यही हो उहाँहरूलाई त्यही दाल पानी चिया पानी खाना कम हुन्छ त्यही भएर होला दुःख कुरा है एकदम दुःख कुरा है दुःख कुरा हो अब आफूले गर्न के सकिँदैन भन्न पनि के सकिँदैन भन्यो भने भोलिको दिनमा आफूले नै आउँछ यति बेला चाहिँ हाम्रो राजदूत या हाम्रो एनआरएनको अब टाउकेको को हुनुहुन्छ होइन उहाँहरू अगाडि भएको भए चाहिँ केही कुरा तपाईँ सजेसन दिन चाहने या केही कुरा आफ्नो मनबाट चाहिँ व्यक्त गर्न चाहनुहुन्छ तपाईँ मोस्टली चाहिँ अब तपाईँहरूले चाहिँ यस्तो इभेन्टहरू गरिदिनु या त्यस्तो एउटा प्रोग्रामहरू अर्गनाइज गर्नुहोस् होइन यस्तो यस्तो ठाउँमा जहाँ स्टुडेन्टहरूको दुःख पीडाहरू बुझ्नुहोस् हजुरहरूले होइन होला सोल्भ नहोला होइन एटलिस्ट ल हाम्रो एम्बेसीको दाइहरू आउनुभयो एनआरएनको दाइहरू हुन्छ नि त उनीहरूले पनि रिस्पेक्ट गर्छ नि त अब एम्बेसी भन्दाखेरि भाग्ने एनआरएनए भन्दाखेरि भाग्ने गाली गर्ने भन्दा त भोलि एनआरएनएको दाइहरूले त आएर हाम्रो कुराहरू सुन्नुहुन्छ उहाँहरूले हौसला दिनुहुन्छ मोटिभेसन दिनुहुन्छ यस्तो गरे भनेर सरसल्लाह दिनुहुन्छ भनेर पनि हुन्छ नि त हरेक कुराको प्रब्लमको सोल्युसन हुन्छ भन्ने हुँदैन तर पनि कसैले सुनिदियो भने कसैले के भनिदियो भने कोही के कुराहरू बताइदियो भने लाइक अलिकति सजेसनहरू दियो भने त्यो पनि ठुलो कुरा हुन्छ क्या एकदमै सो आई थिङ्क अब उहाँ एनआरएनए दाइहरू जो पनि हुनुहुन्छ सिनियरहरू हुनुहुन्छ तपाईँहरू पनि यसो अलिकति एङ्गेज हुनु होइन अब यहाँको वेल सेटल मान्छेहरू भन्दा उहाँहरू वेल सेटल भइसक्नु भयो क्या जो यहाँनिर आएर अब अलिकति स्ट्रगल गरिरहेको छन् भाइ बहिनीहरू साथीभाइहरू जति पनि छौँ उहाँहरूसँग पनि अलिकति इङ्गेज हुनुहोस् होइन नाम बनाउने हो सबैजनाले नेपाली कम्युनिटीले नै अगाडि बढाउने हो भोलिको दिनमा यस्तो नहोस् कि विदेशमा आएर एउटा स्टुडेन्टको यस्तो एक्सपिरियन्स होस् कि त्यो नेपाली कम्युनिटी भने काम छैन यस्तो नहोस् यस्तो भनोस् कि ओहो नेपाली कम्युनिटी कस्तो राम्रो रहेछ आहा भन्ने होस् के त्यस्तो बनाइदिनु पर्यो सबैजनाले बनाउनु पर्छ त्यो द्याट्स द माई सजेसन हजुर अर्को प्रश्नतिर हामी लाग्छौँ होइन एनएचएससँग तपाईँले पटक होइन भिडियोहरूमा चाहिँ गुनासो पुगिराख्नुहुन्छ के छ त्यस्तो धेरै गुनासो छ हजुरलाई एनएचएससँग मलाई धेरै गुनासो छ म लगायत धेरै मान्छेहरूको चाहिँ गुनासो होला एनएचएससँग होइन म त एनएचएसको त्यो मेन टाउकेलाई भेट्यो भने मैले त्यसलाई कुट्छु होला जस्तो लाग्छ बेला बेलामा हजुर त्यस्तो तपाईँलाई किनकि तपाईँ मान्छेको खुट्टा काटेको हुन्छ घाँटी काटेको हुन्छ मर्रा हुन्छ 8 घन्टा उसलाई वेटिङमा बसाइदिन्छन् कतिजनाले भन्छन् त्यो अनुसार त्यो स्ट्राइप अनुसार उनीहरूले भित्र लान्छ भनेर होइन अब मेरो पेट दुखिरहेछ एसिडले दुखिरहेछ कि केले दुखिरहेछ भन्ने कुरा त्यो त मलाई मात्रै थाहा हुन्छ नि त डक्टरले थाहा हुँदैन 2टा सिटामोल दिइदिन्छ जति गाह्रो भएको छ त्यो त कतिको गाह्रो भएको छ त्यो त बिरामीलाई थाहा हुन्छ नि त होइन 8 घन्टा त्यो बिरामी भएको मान्छे टाउको दुखेर पेट दुखेर हात खुट्टा भाँचिएर जो टेबलमा बसेर उसलाई 8 घन्टा टेबलमा बस्दा त्यो गाह्रो हुन्छ नि त यो अब हुन त अब हाम्रो नेपालमा फ्याक्ट जाने बित्तिकै सिधै इलाज हुन्छ अब त्यो काइन्ड अफ त्यस्तो बेस्ट हामीले सर्भिस पाएको हुनाले चाहिँ यहाँनिर त्यस्तो 8 घन्टा वेट गर्नु पाएको हुनाले चाहिँ मलाई चाहिँ युकेको एनएचएस हेल्थ सिस्टम पिटिक्क मन पराएन मलाई कतिजना अब मैले भिडियोहरू हाल्छु होइन यहीँ नर्सिङ एज अ नर्सहरू काम गर्नुहुन्छ कि उहाँ दिदीहरू चाहिँ मेसेज गर्नुहुन्छ क्या किन यस्तो भन्छ यताउति गाली किनिदिन्छ भन्नु मैले भने म आफूले पनि त्यस्तो कुराहरू भोगेको छु मैले साथीहरू बिरामी हुँदाखेरि पनि त्यो कुराहरू भोगेको छु भने इट्स माई राइट होइन यो ह्युमन राइट हो मेरो राइट हो फ्रिडम अफ स्पिच हो मैले बोल्न पाउँछु अन्टिल अनलेस मैले कसैलाई नमार्नसम्म हजुर भन्दाखेरि उहाँहरूले चाहिँ यस्तो कुरा नभनिदेऊ इम्प्रेसन राम्रो तर द्याट्स योर पर्सनल एक्सपिरियन्स होइन तपाईँले भन्न त पाउनु पनि आफ्नो पर्सनल एक्सपिरियन्स गर्न पाएँ मैले आफूलाई पढ्दाखेरि मेरो सर यो मेरो प्रब्लम हुँदाखेरि चाहिँ खुट्टा घिसारेर यो नर्थ विक पार्कको हस्पिटलमा जाँदाखेरि चाहिँ मलाई 6 घन्टा वेट गरायो त्यहाँनिर होइन लगभग 6 घन्टा त्यति वेट गरायो 6 घन्टा वेट गराएपछि मेरो खुट्टा मुभ हुँदैन सर यो ब्यान्ड हुँदैन क्या फ्लेक्सिबल यस्तो हुँदैन होइन अनि भित्र लग्यो अनि मलाई चेक गरेर डक्टरले इन्डियन डक्टर थियो
अनि नि क्यापमा यसरी हाने त्यसले अनि खुट्टा यस्तो मुभमेन्ट गराउन खोज्छ क्या नि चाहिँ गाह्रो हुन्छ मुभ यो त पुरा ऊ भएको थियो स्वेलिङ भएर एकदम के भएको थियो होइन अब त्यो त मुभै भएन उसले भने फ्र्याक्चर त भएको जस्तो छैन होइन जोइन्टहरू हेऱ्यो उसले अनि फ्र्याक्चर त भएको छैन बाँकी वी कान्ट डु एनिथिङ भनेर भने क्या मलाई अब सर जो मान्छेको खुट्टा दुखिरहेछ म जसले खुट्टा घिसारेर लगिरहेछ भर्याङ पनि चढ्न सकेको छैन टोयलेट बस्न सकेको छैन होइन भनेपछि उसलाई त वी कान्ट डु एनिथिङ भनेर भन्यो भन्दा त कानमा हान्ने मन लाग्छ होइन त्यसै चाहिँ फेरि म ब्याक आएँ होइन फेरि अरू डक्टरहरूसँग पर्सनल डक्टरहरूसँग कुरा गरेँ नेपालतिर होइन उहाँहरूले चाहिँ अब मेडिसिनहरू बताइदिनु भयो जस्तो गर्नु भनेर नियरली 2 मन्थ्सको बेड रेस्टपछि चाहिँ ठिक भयो अहिले पनि मलाई गाह्रो हुन्छ निमा चाहिँ हजुर त्यही पनि अब जस चलिरहेछ भनौँ न अनि अब अस्ति भर्खर मेरो साथी 2 चोटि बिरामी हुँदाखेरि पनि उसले चाहिँ बरु म मरिआफ्ने देशमा पर्छु म युके चाहिँ बस्दिनँ भनेको त्यो किनकि बिरामी हुँदाखेरि उसलाई चाहिँ 10 घन्टा वेटिङमा राख्दाखेरि भूपेन्द्र थियो कि ए भूपेन्द्र सर 2 चोटि बिरामी हुँदाखेरि गाह्रो छ अहिलेको लागि चाहिँ हामी यहाँ एन्ड गर्छौँ र यो पोडकास्ट चाहिँ विशेष गरेर स्टुडेन्ट लाइफको सम्बन्धमा थियो होइन एज किङ सागर हुन्थ्यो हामीसँग जो चाहिँ आई थिङ्क युके आएकै सबैलाई 5 इयर्स भइसक्यो र स्टुडेन्टहरूमा चाहिँ एउटा ब्लगिङ गर्ने होइन या स्टुडेन्टहरूमा चाहिँ एउटा इन्फर्मेसन दिने चाहिँ वान अफ द फर्स्ट पर्सन्स हुनुहुन्थ्यो उहाँ चाहिँ त्यही भएर एकदमै मैले यो सुरु पनि उहाँसँग गर्न चाहेँ होइन थ्याङ्क यू सो मच आइदिनु भयो एकदम खुसी लाग्यो हजुरले यतिको एप्रिसिएट गर्नुभयो मलाई चाहिँ होइन खुसी लाग्यो यस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो होइन अनि हजुरले जुन आफ्नो एउटा कन्सल्टेन्सी जुन चलाइरहनु भएको छ त्यसको लागि पनि एकदमै शुभकामना किनभने चाहिँ आज स्टुडेन्ट आएर चाहिँ हजुरले चाहिँ अरूको रेस्टुरेन्टमा भाँडा माझ्नुको इन्स्टेड मैले आफूले नै के गर्छु बरु डुब्छु बरु के गरेको गर्छु भनेर चाहिँ एउटा कुरा चाहिँ सुरुवात गर्नुभयो यो होइन यो एउटा किचन हजुरले तोड्नु भयो एउटा सुरुवात गर्नुभयो होइन त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्छु किनकि यु विल बी द इन्सपिरेसन फर मेनी अफ द स्टुडेन्ट्स होइन जोहरूले चाहिँ ल म डिग्री सकिसकेपछि म अरूको भन्दा पनि म आफ्नो केही गर्छु भनेर चाहिँ जसले आँट्छ उहाँहरूको लागि चाहिँ तपाईँ एउटा इन्सपिरेसन बन्नु भएको छ होइन मान्छेले यो कुराहरू चाहिँ पोजिटिभ लिनुपर्छ होइन कतिजनाले म कमेन्टहरू पनि हेरेर हुन्छ कि ए यो यस्तो बन्यो उस्तो बन्यो भनेर भन्दा पनि मान्छेले ल स्टुडेन्ट एज ए स्टुडेन्ट आएर उसले आफ्नो युकेमा बिजनेस इस्टाब्लिस गरेर अरू स्टुडेन्टहरूलाई पनि लिएर आयो जेन्युन ऊ दिएर आयो होइन कन्सल्ट गरेर लिएर आयो होइन कहिलेकाहीँ नराम्रो बन्न पुग्छ होला होइन मान्छे सबैको लागि राम्रो हुँदैन तर जहाँसम्म मलाई लाग्छ होइन शुभमले यतिका म जति हाम्रो साथीको हामीले बस्यौँ ड्युरेसन भयो हामी एज अ फ्रेन्ड बस्यौँ जति पनि हाम्रो प्राइभेट कुराहरू हुन्छ होइन त्यो यसो कुरा गर्दाखेरि चाहिँ हि इज टु गुड होइन अनि स्टुडेन्टहरूलाई आई थिङ्क सो फार उहाँहरूले केही नराम्रो गर्नु भएको छ जस्तो लाग्दैन मलाई चाहिँ होइन मलाई एज अ फ्रेन्ड एज अ स्टुडेन्ट पनि जुन थिएँ म त्यो अनुसार पनि उहाँ त्यस्तो नराम्रो भन्नुभएको छ नराम्रो गर्नु भएको छ जस्तो लाग्दैन होइन कहिलेकाहीँ अब तलमाथि भएको होला त्यसको लागि उहाँले अभियसली आफूले गल्ती गर्नुभयो भने सरी पनि माग्नुहुन्छ होइन सो एउटा हजुर एउटा ऊ भन्नु इन्सपिरेसन बन्नुभएको छ सो उहाँलाई देखेर चाहिँ के कुराहरू सिक्नु भन्दाखेरि चाहिँ एज अ इन्टरनेसनल हजुर यहाँ स्टुडेन्ट यहाँनिर आइसक्यो भने तपाईँको काम आफ्टर पिएसडब्ल्यू भनेको चाहिँ मैले अरूको कामै गर्नुपर्छ भन्ने छैन मैले आफैले पनि के गर्न सक्छु भनेर चाहिँ त्यो एउटा भिजनको तर्फबाट चाहिँ साइडबाट चाहिँ उहाँलाई चाहिँ लिनु होला होइन अनि अर्को चाहिँ अब इफ तपाईँलाई युके आउन चाहनुहुन्छ भने कान्छा दाइ कन्सल्टेन्सीलाई चाहिँ सम्पर्क गर्नु होला अनि उहाँ र उहाँको टिम नेपाल उहाँको ब्रान्च छ कहाँ छ सर वसुन्धरामा छ होइन सो मेबी उहाँको नम्बरहरू केही पपअप हुन्छ होला यहाँ उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला होइन एप्लाई नै गर्नुपर्छ भन्ने छैन अनि यदि तपाईँहरूलाई केही कुराहरू युकेको बारेमा चाहिँ केही अब जान्ने बुझ्ने अब तपाईँलाई केही कन्सल्ट लिने ऊ छ जिज्ञासा छ भने उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु होला उहाँको इन्स्टाग्राम ह्यान्डल उहाँको सोसियल मिडियामा चाहिँ मेसेज गर्न सक्नुहुन्छ युकेको लागि चाहिँ कान्छा दाइ कन्सल्टेन्सी एकदमै थ्याङ्क यू सो मच सर या तपाईँलाई बेसिकली भनौँ न एउटा युनिभर्सिटीभित्रको कुरामा धेरै कुरा कन्फ्युजन हुन्छ पढाइको कुरामा अरू कुनै पनि स्टुडेन्ट लाइफ एक्सपिरियन्सको बारेमा कुनै पनि कुरामा चाहिँ तपाईँलाई कन्फ्युजन छ भने चाहिँ मलाई एनी टाइम मेसेज गरे हुन्छ म किनकि दिनुपर्छ कम्युनिटीलाई भन्ने सोचले चाहिँ हो होइन एउटा हेल्पिङ नै भनौँ न होइन हिसाबले चाहिँ गरिरहेको छु उहाँलाई सम्पर्क गर्नु होला माया दिनु होला होइन बाँकी हाम्रो किङ सागर सर हुन्छ यहाँनिर भाग छँदैछ के भयो भने मैले हेरिहाल्छु नि थ्याङ्क यू सो मच थ्याङ्क यू सर हुन्छ ल